माननीय सत्यनारायण मण्डलको घर छेउमा सो ऱ्याली पुगेको र ऱ्यालीमा सहभागी केहीले उहाँको घर कम्पाउन्डको पर्खालमा कालो झन्डा बाँधेको। सोबारे सूचना पाउनासाथ इलाका प्रहरी कार्यालय कञ्चनपुर सप्तरीबाट प्रहरी निरीक्षक दिल्ली बहादुर चौहानको कमान्डमा प्रहरी परिचालित भई प्रहरी टोली उहाँको घर छेउ पुगेको र देख्नासाथ प्रहरीलाई घर छेउ पुगेको देख्नासाथ सो कार्यमा संलग्न समूह तितरबितर भएर भागेको। प्रहरी टोलीले उक्त कालो झन्डा तत्काल हटाएको, उक्त स्थानमा कालो झन्डा राख्ने बाहेक अन्य केही घटना घटेको नपाइएको। वर्तमान सरकारको गठनसँगै जनताको जीवधनको सुरक्षा गर्ने, संविधान प्रदत्त मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने गराउने कार्यलाई सरकारले उच्च प्राथमिकता दिएको छ। तदनुरूप योजनाबद्ध रूपमा गृह प्रशासनलाई क्रियाशील बनाइएको छ र सरकार आफ्नो यस दायित्वप्रति प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु। कानुनको उल्लङ्घन गर्ने आपराधिक गतिविधिमा संलग्नहरूलाई कानुनी कारवाहीको दायरामा ल्याई दण्डित गर्ने कार्यहरू भइरहेको छ। यसका साथै अन्तर सीमा अपराध नियन्त्रणको कार्यलाई गृह प्रशासनले विशेष जोड दिएर नियन्त्रण गर्ने कामलाई अगाडि बढाएको छ। निर्वाचन अवधि र निर्वाचन पश्चात तीनै चरणमा भरपर्दो सुरक्षा प्रदान गर्न गृह प्रशासन कटिबद्ध रहेको छ। सम्मान्य सभामुख महोदय, देशभरिको स्थानीय तहको निर्वाचनको लागि हामीले यो संवेदनशीलतालाई ध्यानमा राखेर तीन वर्गमा मतदान स्थल र मतदान केन्द्रहरू अथवा जिल्लाहरूलाई पनि हामीले वर्गीकृत गरेका छौँ, सामान्य, संवेदनशील र अति संवेदनशील। र यो तीनै किसिमको वर्गीकृत सुरक्षा योजना हामीले बनाएर सुरक्षाको प्रत्याभूति गर्ने काम हामीले गरिसकेका छौँ र त्यसको लागि परिचालन पनि गरिसकेका छौँ। निर्वाचन सुरक्षामा सुरक्षाको आवश्यक प्रबन्ध मिलाइने विश्वास सम्मानित सदनलाई दिलाउन चाहन्छु। समग्रमा मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने, जनताको जीवधनको रक्षा गर्ने राज्यको दायित्वप्रति नेपाल सरकार गम्भीर छ। यस कार्यमा बाधा व्यवधान खडा गर्नेप्रति कानुनी कारवाही गर्न गृह मन्त्रालय दृढ छ।